हेलो नमस्कार धेरै समय पछि युट्युबमा हामी फेरि ब्याक भएको छौँ कामको व्यस्तताले गर्दाखेरि अलिकति भिडियो बनाउन ढिलो भयो आज 2023 जनवरी 1 तारिकको दिन हामी चाहिँ कोरियामा रहेको इमार्टमा सपिङ गर्न फर्स्ट टाइम हो दिदी तपाईँको फर्स्ट टाइम हो इमार्ट मैले पनि जहाँसम्म सम्झेअनुसार मेरो पनि फर्स्ट टाइमै हो त्यहाँनिर चाहिँ आज हामी सपिङ जाँदैछौँ न्यु इयर सपिङ अहिले चाहिँ त्यहाँनिर कतिको सस्तो अथवा महँगो के सामान पाउँछ म अलिअलि समेट्ने प्रयास गर्नेछु हामी चाहिँ यहाँबाट हिँड्दै गइरहेको छौँ बस चढ्नको लागि अब हामी बस चढ्छौँ है त हेर्दै गर्नु होला फाइनल्ली हाम्रो बस आएको अवस्था ल चढौँ बस अब हामी डाइरेक्ट इमार्टमा झर्छौँ बस चढेर कार छाउँदै हुन्छ ल हामी चाहिँ बसबाट झरेर यो बसबाट झरेको है बसबाट झरेर अहिले इमार्टमा आइसकेको छौँ यहाँ देख्नु सक्नुहुन्छ इमार्ट अब हामी इमार्टमा आज के किन्छौँ तपाईँहरूलाई देखाउनेछौँ यता ल हाम्रो दिदीले ट्रली पो भन्छ ल हाम्रो दिदीले ट्रली बोक्नु भयो अब हामी यो ट्रलीमा के किन्छौँ आज भनेर देखाउनेछौँ अब यहाँबाट भित्र छिराउँ है त हामी चाहिँ अब यहाँ आगाबाङ भन्दो रहेछ यहाँ देसिनहरू पनि हामीलाई झुकाएर आएछ है घर पुग्न आँट्यो भनेर अनि हामी चाहिँ यहाँ अब हाम्रो जन्मिनेवाला बेबीको लागि लुगा हेर्दैछौँ है यो सिरक अरे है सिरक अनि त्यहाँबाट यहाँ के हेर्दैछन् खै यो देखाउँदा यहाँनिर फेरि अब मोजा र पन्जा अरे है मोजा र पन्जाको पनि अब 1200 पर्दो रहेछ हेभी महँगो त्यो लुगा देखाइदेऊ त देखाइदेऊ त यस्तो खालको लुगा रहेछ है ओहो महँगो रहेछ तर एकदम राम्रो सेटहरू रहेछ एक सेट चाहिँ लगिराखौँ भनेर लाँदैछौँ हामीले चाहिँ यहाँ कोरियन दिदी हुनुहुँदो रहेछ एकदमै सजिलो भइरहेको छ छान्नलाई पनि अनि त्यसपछि यहाँ यो देखाउनु पऱ्यो नि चुस्ने खै यो चुस्ने नि रहेछ ल चुस्ने नि रहेछ देसिनले चुसेको पहिला नि यो बुबु ल यहाँ जुत्ता पनि भेट्यो है आमामा जुत्ता नि कति महँगो रहेछ यहाँ हाम्रो कोरियन दिदीले हिसाब गर्नुहुँदैछ हैट जन्मिने बच्चाको लागि लुगा लाउनु पनि कपडा लानु पनि हैरान भइसक्यो यहाँ हाम्रो पारादीले समय राख्नु भएको छ ट्रली एक ट्रली भइसक्यो है हाम्रो एक ट्रली भइसक्यो हाम्रो लुगा चाहिँ ए हाम्रो सपिङ भनेको त यहाँ देसिन फ्यामिलीको पनि टन्न भइसकेको छ एक ट्रली नै भएछ देसिन खाना खाँदै हाम्रो देसिन चाहिँ यहाँ ट्रलीमा पुरा मम्मीहरू बडियामाहरू भाइहरू चाहिँ पुरा सपिङ गर्दै देसिन चाहिँ यहाँ खेलिरहेको छ यता हेर्नु देसिन हाई फाई ओ भाइ फेरि हाई फाई रमाउँदैछ यहाँ चाहिँ देसिनी यहाँ दिदीहरूले चाहिँ के हेरिदिनु हुँदैछ के भयो के किन्नु हुँदैछ खै के हो त्यो ल हाम्रो एक ट्रली सामान भइसक्यो अब सेटै हाम्रो लगेज सेट पनि भेट्यो है यो चाहिँ सुशीलाको सेट यहाँ बिरामी मान्छेको अनुहार यस्तो भइरहेको छ है आमामा म चाहिँ एकदम खुसी छु आज चाहिँ लगभग हाम्रो लास्ट सेकेन्ड डे सपिङ भयो ओ पुरा सरले चाहिँ एक ट्रल यहाँनिर दिदीलाई पुरा घुड्काउनु लगाइरहेछ अझै सपिङ भइरहेको छ अहिले चाहिँ हामी सबै लुगाहरूको सपिङ गरिसकेर तल खानेकुरातिर जाँदैछौँ भाइ र देसिन चाहिँ गइसक्नु भएको छ बहिनी दिदी सरन चाहिँ हामी चाहिँ भर्खर जाँदैछौँ देसिनले कसरी हेरिरहेछ हाँस्दै हात हलाउँदैछ नि हेर्नु न हात हल्लाएको हाँसेर
कस्तो हाँसेको ए आज किचनको किचनदेखि लिएर यो चाहिँ हामी तल्लो फ्लोर है तल्लो फ्लोर तल्लो फ्लोरमा चाहिँ किचनको सामानहरूदेखि लिएर खानेकुराहरू पाउँदो रहेछ नजाने अघि चाहिँ हामी माथिल्लो फ्लोरमा चाहिँ कपडाहरू दरो सपिङ गरौँ अब चाहिँ हामी किचन र किचनको र खानेकुराहरूको सपिङ गर्नेछौँ ल फाइनल्ली हामीले चाहिँ यहाँ यत्रो देख्न सक्नुहुन्छ यहाँ लगेजहरू लुगाहरू अब हामी फेसन गर्न जाँदैछौँ है फाइनल्ली धेरै सपिङ गऱ्यो सस्तोहरू पनि रहेछ महँगो पनि रहेछ ठिकै रहेछ समग्रमा कोरियाको इमार्ट चाहिँ एकदम दामी लाग्यो है तपाईँहरू पनि नजिकैको इमार्टमा गएर घुम्न सक्नुहुन्छ मजा आयो सपिङ गर्न अब बिल तिरेपछि थाहा हुन्छ कतिको बिल है म तपाईँहरूलाई जानकारी दिन्छु अहिलेलाई यति नै है त हिसाब हुँदैछ है काउन्टरमा हिसाब गर्दैछौँ कति बिल आउँदैछ म यहाँ देखाउँदैछु बजारै उठाएको छौँ हामीले उताबाट दुईजनालाई दिँदैछ है यता यता काकीले हिसाब गरेर हालेको हालेछ है दुई ट्रली किनिएछ है धेरै नै गयो पैसा भन्दा नि यहाँ हुँदैछ 170,000 गइसक्यो यति लगभग धेरै पनि भएको छैन है लगभग मेरो अनुमानमा 6 लाख जति जान्छ कि भन्ने विचार छ हेरौँ पैसा त कति आइसकेको छ 4 लाख पनि पढिसक्यो गाडी सरन चाहिँ बिहोस हुनु लागिसक्यो यहाँ सपिङ यसको अघि 2 लाख 3 लाख छ यसको 3 लाख ल हाम्रो इमार्टबाट सपिङ चाहिँ 2 लगेज भरियो फुल भएको छ यो लगेज पनि सेटै किनेको हो 2 लगेज फुल भएको छ दिदीले चाहिँ धेरै दुःख पाउनु भयो खासै किन्नु भएन तर थाहा भयो नि त नि दिदी अब नेपाल छुट्टी जाँदाखेरि यहीँबाट किन्नु होला अनि बुढिया कतिको सपिङ गऱ्यो आज अरे डर पैसा सकायो त आमा सबैभन्दा महँगो चाहिँ हाम्रो आउनेवाला बच्चाको देसिनको साथीले धेरै खर्च गरे आज अनि भाइ हो कि बहिनी हो त्यो चाहिँ थाहा छैन एकदमै खुसी लाग्यो इमार्टमा एकदमै खुसी लाग्यो सस्तोहरू पनि रहेछ महँगो पनि रहेछ यो चाहिँ हाम्रो फाजु सीमा रहेको इमार्ट हो यहाँ देख्न सक्नुहुन्छ ल जाउँ अब हाम्रो यी 2 लगेज भयो एउटा सानो लगेज एउटा ठुलो लगेज ऊ हाम्रो ट्याक्सी पनि आएको छ ट्याक्सी पनि आइसकेको अवस्था ल अर्को हप्ता फेयरवेल पार्टी अरे भाइहरूकोमा भेट्नुपर्छ कि नत्र लेसनहरूकोमा ल कुमार भाइ बहिनी बाई बाई राम्रोसँगले जानु होला ह्याप्पी न्यु इयर बहिनी भाइलाई पनि त्यही त देसिन ह्याप्पी न्यु इयर ल हाइफाई लास्ट टाइम हाइफाई ल फाइनल्ली रुममा आएको अवस्था सपिङ पनि सक्यो अनुहार पनि हेर न हाम्रो कुचुक्क परेको बिरामी मान्छे है तपाईँहरूलाई थाहा छ नै होला ऊ बिरामीको कारण चाहिँ है मान्छे नै घटिसक्यो म चाहिँ मोटाउँदै गइरहेको छु भन्न मिल्दैन म पनि घटिरहेको छु जाउलो मात्रै खान्छ उसले त्यही भएर अलिकति खानेकुराहरू खाँदै खाँदैन त्यही भएर आजको सपिङ चाहिँ एकदमै दामी लाग्यो है तिमीलाई कस्तो लाग्यो लगभग तर कति 80,000 बढीको सपिङ गरियो आज चाहिँ है अस्ति पनि सपिङ गऱ्यो आज पनि सपिङ गऱ्यो अब 2 लट सपिङ छ त्यसपछि हाम्रो सपिङ पनि सकिन्छ भन्ने आजको इमार्टको भिडियो हाम्रो सपिङ यति नै भन्दै बिदा हुन चाहन्छौँ भिडियो अब बन्द गर्न चाहन्छौँ हामी चाहिँ उसलाई भोक पनि लागिसक्यो है बाई बाई भन्दै हुन्छ ल बाई बाई भन्नुपर्छ होला